पाँच दिन बढी भइसक्यो दार्चुला पारी महाकाली किनारमा नेपाली अलपत्र छन्। नेपाल पस्न चाहने ठूलो हुलले नदी किनारमै रात पनि बिताउँदै आएका छन्। दार्चुला आइपुगेपछि सरकारले देशभित्र न देला भन्ने आशा बोकेका सयौं नेपाली अहिले दुखित बनेका छन्। दुःखको कुरा, देश छिर्न प्रतिबन्धित भएका छन् ती नेपालीहरू। सिमानामा ज्यान माया मारेर नागरिकहरू नदीमा हाम फाल्दा पक्राउ पर्छन्। तर सिमानाका नखोल्ने दुई देश बीच भएको सहमतिले पाँच दिनदेखि सरकारको आसमा रहेका नेपालीलाई घर नै परदेश भएको छ। नेपाल आएर मापदण्ड अनुसार क्वारेन्टाइनमा बस्न तयार रहेको बताउँदै महाकालीको बगरबाट आफ्नो देश फिर्ता बोलाउन अपिल समेत गरेका छन् ती नेपालीहरूले। तर स्थानीय प्रशासन भने नेपालमा नभई भारतकै क्वारेन्टाइनमा राख्न निर्णय भएको सुनाउँछ। नेपाल सरकारले हाम्रो खोजी खर्का केही पनि गरेको छैन। तुरुन्तै चाहिँ हामीलाई नेपालमा चाहिँ झन्ने वातावरण, नेपाल घर फर्किने कुराकानी गरिदिनु पर्यो। 7 अप्रैल तक उनके यहाँ लकडाउन रहेगा और 7 अप्रैल तक ब्रिज खोला जाना पॉसिबल नहीं है। तो ये बात हमने डीएम साहब को बताई, डीएम साहब ने मैसेज किया कि इन लोगों को खाने की और रहने की व्यवस्था कर दी जाए और जो है पुल से हट करके की जाए ज्यादा अच्छा रहेगा। इसलिए हम इनकी व्यवस्था कुछ धारचूला में, कुछ बलुआ कोट में और कुछ जौलजीबी में अभी 3 स्थानों पे कर रहे हैं और तीनों जगह इनके हम खाने की, रहने की, बिजली पानी ये सारी व्यवस्थाएं कर रहे हैं। धारचुलामा रोकिएका अधिकांश बैतडीको पुचरियोडी, डिलासैन, बझाङ लगायतका ठाउँका छन् भने दार्चुलाको अपिहिमाल, मार्मा गाउँपालिका र शैले शिखर नगरपालिकाका स्थानीय छन्। शुक्रबार राति सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झोलुङ्गे पुल खुलाएर धारचुलामा अलपत्र परेका 250 जनाको उद्धार गरे पनि सोही रातिदेखि मानिसहरू थपिँदै आएका व्यक्ति अलपत्र परेका छन्। सोमबारसम्म धारचुलामा दार्चुलाका 94 जना, बैतडीका 200, बझाङका 158 जना, कैलालीका 77 जना, डडेलधुराका 27 र डोटीका 1 जना रहेका छन्। महाकाली नदीमा ट्युब मार्फत पौडिएर पनि सयौं व्यक्ति नेपाल प्रवेश गरिसकेका छन्। तर जसले देश थानेको छ उनै आज आफ्नो अभिभावक विहीन भएको छ। अन्य मुलुकले अलपत्र परेका हजारौंलाई विमान पठाएर उद्धार गरिरहँदा सीमामा आइपुगेका आफ्नै नागरिकलाई आउन नदिनु मनासिब नभएको उनीहरूको तर्क छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।